नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। संघीय संसद सचिवालयले आगामी फागुन 15 गतेसम्मको प्रस्तावित संसदीय क्यालेन्डर तयार पारेको छ। प्रस्तावित क्यालेन्डरमा संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने र संसदीय विषयगत समितिमा प्रतिवेदन पेश गर्ने लगायतको कार्यसूची रहेको छ। फागुन 4 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। मन्त्रीहरूसँग प्रश्न उत्तर लगायतका कार्यक्रमहरू पनि प्रस्तावित भएका छन्, तर अध्यादेश अगाडि बढाउने विषय प्रस्तावित कार्यसूचीमा रहेका छैनन्। संसद अधिवेशन नरहेका बेला सरकारले गत पुस र माघ महिनामा गरेर विभिन्न अध्यादेश ल्याएको थियो। ती सबै अध्यादेश सदनको दुवै सभामा प्रस्तुत भइसकेका छन्। अध्यादेश अधिवेशन सुरु भएको पहिलो बैठकमा नै प्रस्तुत गर्नुपर्ने र त्यसको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिस्थापन विधेयक ल्याउनका लागि दुवै सदनबाट अध्यादेश स्वीकृत हुनुपर्छ, तर अध्यादेश सदनबाट स्वीकृत हुन बाँकी रहेको छ। प्रतिनिधि सभाले 15 दिनको पाक्षिक क्यालेन्डर बनाउँदै आएको छ। यसअनुसार संसद सचिवालयले फागुन 1 गतेदेखि 15 गतेसम्मका लागि क्यालेन्डर प्रस्ताव गरेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना भइरहेको छ। मतदान मंगलबार राति अबेर सकिएको थियो। निर्वाचन कार्यालयबाट प्रतिनिधि बोलाएर मतगणना गरिएको हो। पार्टीको पदाधिकारी र केन्द्रीय सदस्य गरी 90 पदका लागि भएको निर्वाचनमा 70 पदमा निर्वाचन भएको हो। अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र नेत्र चापागाई प्रतिस्पर्धामा रहेका छन्। महिला र दलित उपाध्यक्षमा क्रमशः मानुषी एमए भट्टराई र दुर्गा सेव, कोषाध्यक्षमा हरि रिजालसँगै 17 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। अध्यक्ष उम्मेद्वार बाबुराम भट्टराईले मतदानपछि झण्डै 5 दशकको राजनीतिक तथा पार्टी जीवनमा पहिलोपटक आफू सम्बद्ध पार्टीको आन्तरिक निर्वाचनमा सहभागी हुन पाउँदा गर्व महसुस भएको बताएका छन्। माघ शुक्ल पूर्णिमाका दिन आज 1 महिना लामो स्वस्थानी व्रत कथा समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि बौद्धिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा शुरू गरेको 1 महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गर्न लागि हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत शुरू गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेमा देशभरका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी देवीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा रहेको छ। माघ शुक्ल पूर्णिमाका दिन देव कलश गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। महिनाभर व्रत नबस्नेले पनि माघ शुक्ल पूर्णिमाका एक दिन विधिपूर्वक स्वस्थानीको व्रत पूजा गर्दछन्। देवादिदेव महादेव सहित श्रेष्ठ स्वस्थानीको पूजा आराधना गरी अर्घ दिनाले मनोकांक्षा पूरा हुने विश्वास छ। वाणिज्य ब्याङ्कहरूले ब्याज घटाउने क्रम रोकेका छन्। वाणिज्य ब्याङ्कहरूले फागुन महिनाका लागि सार्वजनिक गरेको सूची अनुसार 18 ब्याङ्कको ब्याज दर यस्तै रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको ब्याज दर बढेको छ भने लक्ष्मी सनराइजको घटेको छ। यसअघि माघ महिनामा पनि 18 ब्याङ्कको ब्याज दर यस्तै रहेको थियो। पुस महिनामा 14 ब्याङ्कको स्थिर रहेको थियो भने मङ्सिर महिनामा 8 ब्याङ्कको स्थिर राख्दा 11 ब्याङ्कले घटाएका थिए। विगतका महिना अत्याधिक घट्दै गएको ब्याज दर पछिल्ला 2 महिनादेखि घट्ने क्रम रोकिएको छ। समग्रमा व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याज दर माघ र फागुनको बराबरीमा रहेको छ। ब्याङ्कहरूले फागुन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम औसत ब्याज दर 6% रहेको छ। माघमा पनि 6% नै रहेको थियो। व्यक्तिगत मुद्दतीमा 5 वर्ष माथिको अवधिका लागि केही बढी ब्याज दर तोकिएको छ भने न्यूनतम अवधिको ब्याज दर पनि कम रहेको छ। फागुन महिनाका लागि व्यक्तिगत मुद्दतीमा अधिकतम ब्याज दर एनएमबी र एनआइसी एसियाको सबैभन्दा धेरै 6.6% रहेको छ। सिमेन्टमा भएको मूल्य वृद्धि विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेकपा माओवादी केन्द्रका मध्य प्रदेश सांसद रहबर अन्सारीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा परमादेश लगायत अन्य आवश्यक आदेश जारी गरी पाऊ भन्दै नेपाल सरकार, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल सिमेन्ट उत्पादक संघलाई विपक्षी बनाइएको छ। रिटमा कार्तिक 1 गते ओपेसी सिमेन्टको
तेलको कर सहित प्रति बोरा 472 रुपियाँमा बिक्री गरेकोमा मङ्सिर 17 गतेसम्म 630 रुपियाँमा उद्योगीले बेच्ने गरेको दावी गरिएको छ। कोचा पदार्थको अभाव देखाएर उद्योगीले सरकारको मिलो मतमा अचाकले मूल्य वृद्धि गरी कालो बजारी गरेको दावी रहेको छ। रिटमा उठान गरिएको विषय सार्वजनिक चासोको विषय भएकाले यो विषय किनारा नहुन्जेलसम्म तत्काल सिमेन्ट स्वाभाविक रूपमा पहिलेको उचित मूल्यमा उपलब्ध गर्न गराउन समेत माग गरिएको छ। रिटको आज नै पेशी तोकिएको छ। बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको मर्मत कार्य सुरु भएको छ। गत असोजमा आएको बाढीले क्षतिग्रस्त बनाएको सडकको भकुण्डे पेशीदेखि नेपाल थोकसम्मका विभिन्न खण्डमा सडक विभागले मर्मतको काम थालेको हो। विभागका अनुसार बाढीले राजमार्गको 13 किलोमिटर खण्डमा बढी क्षति पुर्याएको छ। त्यसमध्ये 8.5 किलोमिटर सडक पूर्ण रूपमा बगाएको छ। सँगै सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख सुब्राज नेउपानेका अनुसार हाल विभागका अनुसार उपकरण तथा जनशक्ति परिचालन गरी विभिन्न खण्डको मर्मत भइरहेको छ। सो सडक खण्ड मर्मतका लागि भक्तपुर तथा खाल्डे डिभिजन परिचालित भइसकेको उनले जानकारी दिएका छन्। वर्षयाममा सकेसम्म यातायात अवरुद्ध हुन नदिने लक्ष्य रहेको अधिकारीको भनाइरहेको छ। गत असोजमा बाढीसँगै आएको पहिरोले राजमार्गमा क्षति पुर्याएको सडकमा आग लागि वर्षयाममा समेत यातायात अवरुद्ध नहुने गरी मर्मत तथा पुनर्निर्माणको काम थाल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्देशन दिइसकेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बग्यौता नउठाउने भन्दै उद्योगमा बिजुली काट्न सहमति माग्दै विद्युत नियमन उद्योगलाई पत्र पठाएको छ। प्राधिकरणले बिजुली काट्ने बाहेक अन्य दबाव दिँदा समेत उद्योगीले बग्यौता नउजाएको भन्दै सहमति माग्दै आयोगमा पत्र पठाएको हो। आयोगले गत मङ्सिर 11 डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बग्यौता महसुल असुल गर्न उद्योगको बिजुली काट्ने कारबाही बाहेक अन्य दबावमूलक कारबाही गर्न भन्दै प्राधिकरणलाई निर्देशन दिएको थियो। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको आयोगले त्यति बेलाको मापदण्ड अनुसार ग्राहकले विद्युत आपूर्ति गरिएको दिन तथा अवधि एकिन गरी पूर्ण हिसाब गरेर छुट महसुल उठाउनु पर्ने सुझाव दिएको थियो। 2072 माघदेखि 2075 वैशाखसम्मको बग्यौता महसुल 4 अर्ब 60 करोड रुपियाँ रहेको प्राधिकरणको दावी रहेको छ। नियम अनुसार 60 दिन काटिसकेकाले 25% थप दस्तुर पनि तिर्न पर्ने प्राधिकरणको भनाइरहेको छ। राष्ट्रिय योजना आयोगले जलवायु उत्तरदायी बजेटलाई 20% पुर्याउने गरी काम गर्न सबै तहका सरकारलाई सुझाव दिएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीको पूर्व सन्ध्यामा आयोगले सबै तहका सरकारलाई पत्राचार गरी हरित तथा जलविद्युत मैत्री विकासका लक्ष्य हासिल गर्न सबै नीति रणनीति र बजेटलाई जलवायु उत्तरदायित्व बनाउन ध्यान आकर्षण गराएको हो। पछिल्ला दिनहरूमा जलवायुजन्य विपदका घटना बढ्दै गएको तथा कतिपय विकासहरू विपदका कारक बन्ने गरेको स्मरण गर्दै आयोगले विकास निर्माणलाई जलवायु मैत्री बनाउन भनेको छ। आयोगका महासचिव मधु कुमार मरासिनीले तीनैवटा तहका सरकारको बजेट नीति तथा रणनीतिमा प्रभाव देखिने गरी काम हुने विश्वास व्यक्त गरेका छन्। आयोगले अहिले 16औं योजनाको कार्यान्वयन कार्ययोजना बनाइरहेको छ। आयोगको कार्ययोजनामा जलवायु परिवर्तन अनुकूलन, प्रदूषण नियन्त्रण, विपद जोखिम न्यूनीकरणका लागि आन्तरिक र बाह्य लगानी केन्द्रित गरिएको पनि जानकारी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले शनिबार बन्दी रिहा नगरी युद्ध सुरु गर्ने चेतावनी दिएका छन्। हमासले इजरायलमाथि युद्धविराम पालना नगरेको आरोप लगाएपछि प्रधानमन्त्री नेतन्याहुले युद्ध सुरु गर्ने चेतावनी दिएका हुन्। नेतन्याहुको प्रतिक्रियापछि हमासले भने आफू युद्धविरामका लागि तयार भएको तर कुनै ढिलाइ वा जटिलता आए इजरायल नै जिम्मेवार हुने बताएको छ। यस ताता ढिलाइ हुनुको पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइसँग सम्बन्धित रहेको हमासको भनाइरहेको छ। हमासले ट्रम्पको नीति तानाशाही भएको आरोप लगाएको छ। राष्ट्रपति ट्रम्पले शनिबार सबै बन्दी रिहा गर्नुपर्नेमा जोड दिएका थिए। मंगलबार 4 घण्टा लामो समयसम्म भएको इजरायलको क्याबिनेट बैठकमा नेतन्याहुले आफू डोनाल्ड ट्रम्पले राखेका प्रस्तावको समर्थक रहेको बताएका थिए। उनले शनिबार मध्याह्न 12 बजेको समय राखेर हमासलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री नेतन्याहुले तत्कालै युद्ध छाड्नका लागि IDF लाई निर्देशन नै दिइसकेका छन्।
हौस् त ग्लोबल टप न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।